निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स तयारीमूलक क्लासमा यहाँलाई स्वागत छ। आज हामी एकाइ 11 विद्यार्थी मूल्याङ्कनबाट वस्तुगत प्रश्नहरू छलफल गर्नेछौँ। यहाँभन्दा अगाडि चाहिँ हामीले 20 नम्बरसम्म चाहिँ छलफल गरिसकेका छौँ। उक्त भिडियो चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ जुन हामीले टिकटकमा लाइभ गर्ने भनेर भनेका थियौँ त्यसमा चाहिँ थोरै समस्या आएको छ। उक्त समस्यालाई चाहिँ 3-4 दिन जति हामीलाई उक्त समस्या चाहिँ समाधान गर्न लाग्नेछ र जब समस्या समाधान हुन्छ तत्काल हामी लाइभ सुरु गर्नेछौँ। बाँकी चाहिँ हाम्रो युट्युबमा रेकर्डेड भिडियो क्लासहरू चाहिँ प्रत्येक दिन बिहान 9:15 मा चाहिँ रेगुलर आउने गर्दछ। यहाँबाट हेरेर यहाँहरूले आफ्नो तयारीलाई मजबुत गर्नुहोला। बाँकी चाहिँ हामी प्रश्नबाटै अघि बढौँ। 21औं नम्बरबाट चाहिँ हामी अघि बढ्छौँ। 20 नम्बरसम्म हामीले छलफल गरिसकेका छौँ। 21औं नम्बरको प्रश्न, मापन र मूल्याङ्कनको सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक छ? अप्सनहरू: अप्सन क मापन र मूल्याङ्कन एकै हो। अप्सन ख मापनले मूल्य र मूल्याङ्कनले स्तर निर्धारण गर्दछ। अप्सन ग मापनले स्तर र मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ। र अप्सन घ मापनले अङ्कन र मूल्याङ्कनले चाहिँ मूल्य निर्धारण गर्दछ भनेर 4वटा अप्सनहरू दिएको छ। यहाँहरूले चाहिँ हामीहरूले अप्सनहरू पढिसक्दा उत्तरको अनुमान लगाउने कोसिस पक्कै गर्नुहोला। पक्कै लगाइसक्नु होला उत्तरको अनुमान। यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। मापनले अङ्कन र मूल्याङ्कनले चाहिँ मूल्य निर्धारण गर्दछ। त्यस्तै 22औं नम्बरको प्रश्न हेरौँ। जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो सो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण भएको मानिन्छ, अर्थात् कुन गुण भएको रहन्छ अथवा मानिन्छ? अप्सनहरू: अप्सन क विश्वसनीयता, अप्सन ख विषयगत वैधता, अप्सन ग वस्तुनिष्ठता र अप्सन घ रचनात्मक वैधता। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, रचनात्मक वैधता। त्यस्तै अब हामी 23औं नम्बरको प्रश्न हेरौँ। मापन र मूल्याङ्कनमा विश्वसनीयता भन्नाले तलको मध्ये कुनलाई बुझाउँदैन? अप्सनहरू हेरौँ। अप्सन क स्थिरता र एकरूपता, अप्सन ख भर पर्न सकिने गुण, अप्सन ग भविष्यवाणी गर्न सकिने क्षमता र शुद्धता र अप्सन घ विषयगतता र विविधता। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। विषयगतता र विविधता चाहिँ यो मापन र मूल्याङ्कनमा विश्वसनीयता अन्तर्गत पर्दैनन्। त्यस्तै अब हामी 24औं प्रश्न, विद्यार्थीको जाँच लिँदा पाठ्यक्रममा तोकिएको सबै एकाइहरू पर्ने गरी प्रश्नपत्र बनाइएको छ भने त्यस परीक्षणलाई अथवा त्यस परीक्षालाई के भनिन्छ? अप्सनहरू: अप्सन क पूर्व सूचनात्मक वैधता, अप्सन ख आधार सम्बन्धित वैधता, अप्सन ग विषयगत वैधता र अप्सन घ रचनात्मक वैधता। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तरतर्फ जाउँ हामी। यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है, जुन विषयगत वैधता। त्यस्तै अब हामी 25औं प्रश्न हेरौँ। कुनै परीक्षणले पहिले प्राप्त गरेको आधारमा भविष्यको क्षमता वा योग्यताको भविष्यवाणी गर्दछ भने त्यसलाई के भनिन्छ? अप्सनहरू: अप्सन क विषयगत वैधता, अप्सन ख समवर्ती वैधता, अप्सन ग रचनात्मक वैधता र अप्सन घ पूर्व सूचनात्मक वैधता। यहाँहरूले यस प्रश्न पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला। र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, पूर्व सूचनात्मक वैधता। किनकि यहाँ पहिला प्राप्त गरेको आधारमा भविष्यको क्षमता अथवा योग्यता भविष्यवाणी गर्ने भनिएको छ। सोही अनुसार पूर्व सूचनात्मक वैधता सही उत्तर रहेको छ। त्यस्तै 26औं प्रश्न हेरौँ। विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षराङ्कन पद्धतिको परिभाषा तलको मध्ये कुन सही छ? अप्सनहरू रहेका छन्। अप्सन क सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, अप्सन ख प्राप्त प्रतिशतलाई अक्षरमा रूपान्तरण, अप्सन घ सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन र अप्सन घ प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन। यो दुई ठाउँमा घ भएछ साथीहरू, यो ग हुनुपर्ने ठाउँमा है। यो टाइपिङ टिमले चाहिँ अलिकति मिस्टेक गर्नुभएछ यहाँ। तर पनि केही छैन, यहाँहरूले चाहिँ बुझ्नु होला। आन्सर भनिसकेपछि चाहिँ यही आन्सर हो भन्ने कुरा चाहिँ यहाँले पक्कै बुझ्नु होला है। र यसको सही आन्सर चाहिँ अप्सन घ है, जुन सहीवाला घ अर्थात् लास्टवाला अप्सन हो। प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन गर्नु भनेको चाहिँ यो के हो त? अक्षराङ्कन पद्धतिको परिभाषा मानिन्छ। त्यस्तै अब हामी 27औं प्रश्न हेरौँ। विद्यार्थीको अनुमानित योग्यताको परीक्षण गर्ने मूल्याङ्कन प्रक्रियाको औजारलाई के भनिन्छ? विद्यार्थीको अनुमानित योग्यताको परीक्षण गर्ने मूल्याङ्कन प्रक्रियाको औजारलाई के भनिन्छ? अप्सनहरू:
अप्सन क समवर्ती वैधता मूल्याङ्कन, अप्सन ख रचनात्मक वैधता मूल्याङ्कन, अप्सन ग विषयगत वैधता मूल्याङ्कन र अप्सन घ पूर्वकथनात्मक वैधताको मूल्याङ्कन। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। समवर्ती वैधता मूल्याङ्कन चाहिँ सही उत्तर रहेको छ। त्यस्तै हामी 28औं प्रश्न हेरौँ, जसमा रहेको छ देहायको मध्ये स्तरीकृत परीक्षाको फाइदा कुन हो। यहाँ पनि मिस्टेक भएको रहेछ है। देहायको मध्ये स्तरीकृत परीक्षाको फाइदा कुन होइन है। यो मिस्टेकमा नजानु होला, प्रश्न के हो त्यो बुझ्नु होला। देहायको मध्ये स्तरीकृत परीक्षाको फाइदा कुन होइन भनिएको छ। अप्सनहरू, अप्सन क विश्वसनीयता बढी हुन्छ, अप्सन ख वैधता बढी हुन्छ, अप्सन ग कम खर्चिलो हुन्छ र अप्सन घ ठुलो क्षेत्रमा प्रयोग गर्न सकिन्छ। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। यो कम खर्चिलो हुन्छ भन्नु चाहिँ यो स्तरीकृत परीक्षाको फाइदा होइन, यो चाहिँ बेफाइदा हो है। त्यस्तै अब हामी 29औं प्रश्नमा जाउँ। मूल्य निर्धारणको एउटा निश्चित तरिका हो जसमा साधारण तथा लिखित, मौखिक वा प्रयोगात्मक परीक्षा हुन्छ। यसलाई अर्को शब्दमा के भनिन्छ? प्रश्न पुनः एकपटक। मूल्य निर्धारणको एउटा निश्चित तरिका हो जसमा साधारण तथा लिखित, मौखिक वा प्रयोगात्मक परीक्षा हुन्छ। यसलाई अर्को शब्दमा के भनिन्छ? अप्सनहरू, अप्सन क मूल्याङ्कन विधि, अप्सन ख पेपर एन्ड पेन्सिल टेस्ट, अप्सन ग मूल्याङ्कन अनुगमन र अप्सन घ माथिका सबै। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला। यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। पेपर एन्ड पेन्सिल टेस्ट भनेर चाहिँ भनिन्छ यसको जुन मूल्याङ्कनमा मूल्य निर्धारणको एउटा निश्चित तरिका हो जसमा साधारणत लिखित, मौखिक वा प्रयोगात्मक परीक्षा हुन्छ। यसलाई चाहिँ अर्को शब्दमा चाहिँ अथवा मूल्याङ्कनलाई अर्को शब्दमा के भनिन्छ भनेर सोध्यो भने चाहिँ पेपर एन्ड पेन्सिल टेस्ट भनिन्छ। त्यस्तै अब हामी 30औं प्रश्नमा जाउँ। व्यक्तिका व्यवहारहरूमा केही यस्ता पक्षहरू हुन्छन् जसलाई प्रत्यक्ष अवलोकन गर्न सकिँदैन। यस्ता पक्षहरूको वैधता सुनिश्चित गर्न कुन वैधताको प्रयोग गरिन्छ? अर्थात् विद्यार्थीमा भएका अप्रत्यक्ष अवलोकनलाई सुनिश्चित गर्न कुन वैधताको प्रयोग गरिन्छ भनेर पनि प्रश्न बन्दछ। जसको अप्सनहरू रहेका छन् अप्सन क रचनात्मक वैधता, अप्सन ख पूर्व सूचनात्मक वैधता, अप्सन ग वस्तुनिष्ठता र अप्सन घमा छ विषयगत वैधता। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। सही उत्तरतर्फ जाउँ। सही उत्तर चाहिँ अप्सन क रहेको छ है। रचनात्मक वैधता चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 31औं प्रश्नमा हेरौँ। मूल्याङ्कनको उद्देश्यहरूमा देहायको मध्ये कुन पर्दैन? अप्सनहरू, अप्सन क विद्यार्थीको योग्यताको श्रेणीकरण गर्ने, अप्सन ख विद्यार्थीलाई अध्ययनका लागि प्रेरित गर्ने, अप्सन ग पाठ्यक्रम र पाठ्यपुस्तकमा सुधार गर्ने र अप्सन घ विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। प्रश्नको उत्तर चाहिँ अलि सजिलो नै रहेको छ यो है। अप्सन घ चाहिँ सही उत्तर रहेको छ। यो विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने भन्ने कुरा चाहिँ यो मूल्याङ्कनको उद्देश्यभित्र पर्दैन। त्यस्तै अब हामी 32औं प्रश्नमा जाउँ। विश्वसनीयता निकाल्न एउटै प्रश्नपत्रमा भएका प्रश्नहरूको जोडी र बिजोडी सङ्ख्याको प्राप्ताङ्कको आधारमा विश्वसनीयता निकाल्ने विधि तलका मध्ये कुन हो? अप्सनहरू, अप्सन क अर्धविभाजन विधि, अप्सन ख परीक्षण पुनः परीक्षण विधि, अप्सन ग समानान्तर प्रारूप विधि र अप्सन घ माथिका कुनै पनि होइन। अप्सनहरू हेरेर यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। अर्धविभाजन विधि चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 33औं प्रश्नमा हेरौँ। मापनको चरणहरूमा देहायको मध्ये कुन पर्दैन? है, मापनको चरणहरूमा देहायको मध्ये कुन पर्दैन? अप्सनहरू, अप्सन क गुणहरूको पहिचान र परिभाषा, अप्सन ख गुणलाई प्रत्यक्ष रूपमा मापनयोग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु, अप्सन ग गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु र अप्सन घ गुणलाई तुलनात्मक वा परिमाणात्मक एकाइमा परिवर्तन गर्नु। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन ग रहेको छ है। गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु चाहिँ यो मापनको चरणहरूमा पर्दैन। त्यस्तै अब हामी 34औं नम्बरको प्रश्न हेरौँ।
विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व तलको मध्ये कुन होइन है। विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व तलको मध्ये कुन होइन। अप्सनहरू अप्सन क प्रश्नहरूको सङ्ख्या, अप्सन ख प्रश्नहरूको कठिनाइ स्तर, अप्सन ग समयको निर्धारण र अप्सन घ परीक्षार्थीका अर्थात् परीक्षार्थीको शारीरिक अवस्था भनिएको छ। यहाँहरूले उत्तरको अनुमान लगाउनु होला है। भिडियोलाई पज गरेर भए पनि आफूले उत्तरको अनुमान लगाएर अगाडि पक्कै बढ्नु होला। र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। जुन परीक्षार्थीको शारीरिक अवस्थाले चाहिँ जुन विश्वसनीयतामा चाहिँ प्रभाव पार्ने आन्तरिक तत्त्व अन्तर्गत यो परीक्षार्थी शारीरिक अवस्था चाहिँ पर्दैन, परीक्षार्थीको शारीरिक अवस्था। त्यस्तै 35औं प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो है। दिएका मध्ये निरन्तर विद्यार्थी मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो भनिएको छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन क विद्यार्थीकै नियमित उपस्थिति, अप्सन ख विद्यार्थीको उपलब्धि मापन, अप्सन ग विद्यार्थीको उपलब्धिमा अभिभावकको सचेतना र अप्सन घ शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। शिक्षण सिकाइ सुधारमा चाहिँ मूल्याङ्कनको सङ्केत भनेको चाहिँ यो विद्यार्थी मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यस्तै अब हामी 36औं प्रश्नमा जाउँ। संक्षिप्त उत्तरात्मक परीक्षाको बेफाइदाहरू तलको मध्ये कुन पर्दछ। अप्सनहरू विद्यार्थीको स्वतन्त्र अभिव्यक्तिको परीक्षण हुन नसक्नु, अप्सन ख विषयवस्तुको सतही ज्ञान मात्र भए पुग्नु, अप्सन ग धेरै प्रश्नहरूको आवश्यकता पर्नु र अप्सन घ माथिका सबै। यहाँहरूले यस प्रश्नको पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। जुन संक्षिप्त उत्तरात्मक प्रश्नको जुन बेफाइदाहरूमा चाहिँ एउटा चाहिँ विद्यार्थीको स्वतन्त्र अभिव्यक्तिको परीक्षण हुन सक्दैन, किनकि उनीहरूले थोरै उत्तर लेख्नुपर्ने हुन्छ, आफ्नो स्वतन्त्रता लेख्न पाउँदैनन्। त्यस्तै विषयवस्तुको सतही ज्ञान मात्र भए पुग्ने, किनकि थोरै लेख्नुपर्ने भएकाले चाहिँ विषयवस्तुमा धेरै गहिराइमा जाँदैनन्। र त्यस्तै धेरै प्रश्नको आवश्यकता पर्नु, किनकि संक्षिप्त प्रश्न उत्तरको जुन पूर्णाङ्क चाहिँ कम हुने र पूर्णाङ्क कम भइसकेपछि चाहिँ धेरै प्रश्नहरू निर्माण गर्नुपर्ने, यी तीनवटा चाहिँ बेफाइदाहरू रहेका छन्। त्यस्तै अब हामी 37औं प्रश्न हेरौँ। प्रदेश सरकारले लिन सक्ने परीक्षा तलको मध्ये कुन हो है। प्रदेश सरकारले लिन सक्ने परीक्षा तलको मध्ये कुन हो। अप्सन क कक्षा 8, अप्सन ख कक्षा 10, अप्सन ग कक्षा 11 र अप्सन घ कक्षा 12। पक्कै पनि यस प्रश्नको उत्तर यहाँहरूले मिलाइसक्नु होला, एकदम सजिलो छ है। अप्सन ख चाहिँ सही उत्तर रहेको छ। कक्षा 10 चाहिँ प्रदेश सरकारले लिन सक्छ। त्यस्तै कक्षा 8 चाहिँ यो गाउँपालिकाले अथवा नगरपालिकाले लिन सक्ने हो र कक्षा 12 चाहिँ यो केन्द्र सरकारले लिन सक्ने परीक्षाहरू अन्तर्गत पर्दछ। कहिलेकाहीँ यहाँहरूलाई यसरी पनि सोधिदिन सक्छ। त्यस्तै अब हामी 38औं प्रश्नमा हेरौँ। विद्यार्थी मूल्याङ्कनको कुन अवस्थालाई प्रयोगमा ल्याइएको छ है। दिएका मध्ये विद्यार्थी मूल्याङ्कनको कुन अभ्यासलाई प्रयोगमा ल्याइएको छ। अप्सनहरू हेरौँ। अप्सन क निर्माणात्मक, अप्सन ख निर्णयात्मक, अप्सन ग दुवै र अप्सन घ कुनै पनि होइन। यसमा कुनै सङ्कोचै मान्नु परेन हजुरहरूले है। क र ख दुवै हो, यो चाहिँ निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन। त्यस्तै 39औं प्रश्न। कक्षा 12 को परीक्षाको प्रमाणीकरण कुन तहबाट गरिन्छ है। कक्षा 12 को परीक्षाको प्रमाणीकरण कुन तहबाट हुन्छ। अप्सन क स्थानीय, अप्सन ख प्रदेश, अप्सन ग सङ्घ र अप्सन घ 3 तहबाट। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तर अवश्य पनि मिलाइसक्नु भयो होला, किनकि थोरै समय अगाडि चाहिँ मैले यहाँहरूलाई जानकारी दिएको थिएँ। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग हो है। केन्द्र अथवा अर्थात् जसलाई हामी सङ्घ भन्छौँ, सङ्घबाट चाहिँ यो कक्षा 12 को चाहिँ परीक्षाको प्रमाणीकरण हुने गर्दछ। त्यस्तै अब हामी 40औं प्रश्न हेरौँ। विद्यार्थी मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कन कहिलेबाट प्रचलनमा आयो है। विद्यार्थी मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कन कहिलेबाट प्रचलनमा आयो। अप्सनहरू अप्सन क 2011, अप्सन ख 2028 देखि, अप्सन ग 2018 देखि र अप्सन घ 2049 देखि। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। विक्रम सम्वत 2028 देखि चाहिँ यो विद्यार्थी मूल्याङ्कनमा चाहिँ आन्तरिक मूल्याङ्कन प्रचलनमा आएको थियो। 41औं प्रश्न। विद्यालय तहमा लिने परीक्षाको प्रमाणीकरण कसले गर्ने व्यवस्था रहेको छ।
अप्सनहरू अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख इकाइ प्रमुख, अप्सन ग प्रधानाध्यापक र अप्सन घ शिक्षक। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला। यो विद्यालय तहमा लिने परीक्षाको प्रमाणीकरण चाहिँ जहिले पनि प्रले गर्ने गर्दछ। त्यस्तै अब हामी 42औं प्रश्न हेरौँ। विद्यार्थी मूल्याङ्कनमा नेपालमा निरन्तर मूल्याङ्कन कहिलेबाट सुरु भयो? विद्यार्थी मूल्याङ्कनमा नेपालमा निरन्तर मूल्याङ्कन कहिलेबाट सुरु भएको हो? अप्सनहरू अप्सन क 2063, अप्सन ख 2068, अप्सन ग 2065 र अप्सन घ 2066। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। यो 2063 देखि चाहिँ विद्यार्थी मूल्याङ्कनमा नेपालमा चाहिँ निरन्तर मूल्याङ्कन सुरु भएको हो। त्यस्तै अब हामी 43औं प्रश्न। विश्वसनीयताले तलको मध्ये कुन गुणलाई बुझाउँछ? अप्सनहरू अप्सन क शुद्धता, अप्सन ख स्थिरता, अप्सन ग एकरूपता र अप्सन घ माथिका सबै। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, माथिका सबै। विश्वसनीयताले चाहिँ यो शुद्धता, स्थिरता र एकरूपतालाई जनाउँछ। त्यस्तै 44औं प्रश्न। नेपालमा विद्यालय तहमा अक्षराङ्कन पद्धति कहिलेबाट सुरु भएको? अप्सनहरू अप्सन क 2073, अप्सन ख 2074, अप्सन ग 2071 र अप्सन घ 2075। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ। 2071 साल है, विक्रमसम्म 2071 सालदेखि चाहिँ नेपालका विद्यालयहरूमा अक्षराङ्कन पद्धतिको सुरुवात भएको थियो। त्यस्तै हामी 45औं प्रश्नमा जाउँ। विश्वसनीयता गणना गर्ने विधिमध्ये बढी प्रचलित विधि कुन हो? अप्सन क अर्धविभाजन विधि, अप्सन ख परीक्षण पुनः परीक्षण विधि, अप्सन ग समानान्तर प्रारूप विधि र अप्सन घ कुडर रिचार्डसन विधि। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। यो परीक्षण पुनः परीक्षण विधि चाहिँ विश्वसनीयतामा गणना गर्ने विधिमध्ये बढी प्रचलित विधि रहेको छ। त्यस्तै 46औं प्रश्न हेरौँ। नेपालमा विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनलाई जोड दिएको छ? अप्सनहरू अप्सन क निर्णयात्मक, अप्सन ख निर्माणात्मक, अप्सन ग निदानात्मक र अप्सन घ अक्षराङ्क मूल्याङ्कन। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। यो प्राथमिक तहमा चाहिँ अर्थात् नेपाल विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत अथवा प्राथमिकमा चाहिँ यो निर्माणात्मक मूल्याङ्कन चाहिँ प्रयोग गरिएको छ। त्यस्तै 47औं प्रश्न। नतिजाको विश्लेषण गर्दा तथ्याङ्क श्रेणीमा सबैभन्दा धेरै पटक दोहोरिएर आउने मूल्यलाई के भनिन्छ? अप्सन क मध्यिका, अप्सन ख मध्यक, अप्सन ग रीत र अप्सन घ स्तरीय भिन्नता। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग है। यो रीत चाहिँ विश्लेषण गर्दा तथ्याङ्क श्रेणीमा चाहिँ सबैभन्दा धेरै पटक दोहोरिएर आउने मूल्य हो, जसलाई हामी रीत भन्दछौँ। त्यस्तै अब 48औं प्रश्न हेरौँ। मापनमा एकरूपता आउने परीक्षालाई विश्वसनीयता भनिन्छ, यो भनाइ कसको हो? अप्सनहरू अप्सन क रोस, अप्सन ख फ्रोबेल, अप्सन ग स्किनर र अप्सन घ क्रोनबेन्ज। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। फ्रोबेलले चाहिँ मापनमा एकरूपता आउने परीक्षालाई चाहिँ विश्वसनीयता भनेर चाहिँ परिभाषित गरेका थिए। त्यस्तै अब हामी 49औं प्रश्नमा जाउँ। तथ्याङ्कको वितरणको बिचमा पर्ने मान जसले वितरणलाई दुई भागमा बाँड्छ भने त्यो तलको मध्ये कुन हो? अप्सनहरू अप्सन क मध्यक, अप्सन ख मध्यिका, अप्सन ग रीत र अप्सन घ स्तरीय भिन्नता। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। मध्यिका चाहिँ सही उत्तर रहेको छ। 50औं प्रश्न। प्राप्ताङ्कको वितरणमा प्राप्ताङ्कको मध्यमानदेखि प्रत्येक प्राप्ताङ्कमा देखिने विचलनलाई के भनिन्छ? अप्सनहरू अप्सन क मध्यक, अप्सन ख मध्यिका, अप्सन ग रीत र अप्सन घ स्तरीय भिन्नता। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन
घ रहेको छ है। अप्सन घ चाहिँ सही उत्तर रहेको छ। आजलाई चाहिँ हामी यति प्रश्नहरू छलफल गरौँ। बाँकी अन्य प्रश्नहरू लिएर हामी फेरि भोलिको क्लासमा पक्कै पनि उपस्थित हुनेछौँ र यदि यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भयो भने जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिन नभुल्नुहोला। बाँकी क्लासहरू लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।